कैलालीमा गुड्दा गुड्दै दुईवटा ट्रकमा आगलागी हुँदा 2,28,00,000 भन्दा बढीको क्षति पुगेको छ। सोमबार कर्णाली पुल र शनिबार बर्दगोरिया गाउँपालिका एक मुडामा लाइटर औषधि खुर्सानी बच्चाको प्याड बोकेका ट्रकमा आगलागी भएको हो। दुवै आगलागीका घटनाबाट 2,28,61,000 मूल्य बराबरको सामग्री जलेको अनुमान गरिएको छ। कर्णाली पुलमा ट्रक जलेर नष्ट भएको छ भने मुडामा आगलागी हुँदा औषधि खुसानी लाइटर र बच्चाको प्याड आंशिक रूपमा क्षति पुगेको छ भने ट्रकको अगाडिको भाग जलेर नोक्सानी भएको छ। वीरगंजबाट धनगढी आउँदै गरेको प्रदेश 3-03-001-00-12 नम्बरको ट्रकमा आगलागी भएको इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायब उपरीक्षक वीरेन्द्र विकले बताएका छन्। लाइटर सहित खुर्सानी बोकेको उक्त ट्रकमा लाइटरकै कारण आगो लागेको प्रहरीले अनुमान गरेको छ। शनिबार दिउँसो 3 बजेतिर जिल्लाको बर्दगोरिया गाउँपालिका एक मुडा बजार नजिक आगो लागेको थियो। घोडाघोडी र लम्कीचुहा नगरपालिकाको दमकल आउँदा आगो नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। आगलागी हुँदा ट्रकभित्र रहेका विभिन्न औषधि खुर्सानी लाइटर जलेर करिब 1,12,93,091 रुपैयाँ बराबरको धनमाल नष्ट भएको प्रहरीको अनुमान छ। कर्णाली पुलमा ट्रकमा लागेको आगलागीबाट 1,15,68,000 बराबरको लाइटर जलेको छ। ट्रक समेत पूर्ण रूपमा जलेको छ। कपिलवस्तुबाट ताप्लेजुङमा सी हाइड्रो कन्स्ट्रक्सनको सामान ढुवानी बापत बुझेको नगद 57,000 पनि जलेको छ। नगद र सामान गरी 1,16,25,000 बराबरको क्षति भएको अनुमान छ। यसका साथै आगलागीबाट कर्णाली पुलको 14 सपोर्ट डोरीमा आंशिक क्षति पुगेको छ।